विक्रम संवत 2037 साल असार 15 मा लमजुङ जिल्लामा एउटा गरीब परिवारमा जन्मिएका राजु परियार नेपाली लोकदोहोरी क्षेत्रका नक्षत्र हुन्। पुराना पुस्तादेखि नयाँ सबैले उनलाई औधी रुचाउँछन्। सायद उनी भित्रको अनुशासन शालीनताले पनि होला। लोकदोहोरी भन्नु र राजु परियार उस्तै उस्तै पर्यायवाची शब्द सुनिन्छ। जति सच उतरक मायालु मैले छुदा छोइन्छ भने त सुन पनि ले छर्क मायालु। सानैदेखि दुःखै दुःखका साथ हुर्केका राजु परियारले 15,000 बढी गीतमा आफ्नो आवाज दिएका छन्। देश तथा विदेशका कयौँ कार्यक्रममा सहभागी भएर अहिलेसम्म हजारौँ प्रस्तुति समेत दिइसकेका छन्। लोकदोहोरीका एक धरोहर व्यक्ति राजु परियारलाई लोकदोहोरीका बादशाह भनेर धेरैले चिन्ने गर्नुहुन्छ। आज उनी राजु परियार विन्ध्यवासिनी म्युजिक अवार्ड 2080 झलकमान गन्धर्व लोक सङ्गीत सम्मानबाट सम्मानित भएका छन्। खेले रही गयो बैसाजो मन मायालाई भई गयो नरो मायाल राम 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 गए बनाइमा मिर गजरमा स्याउरी बनाइमा खायो बरै खसीले डाली नुले घाँस। यो सँगै तपाईँको पहिलो गीत पनि आज स्मरण भयो। 2056 सालबाट तपाईँ सङ्गीत यात्रामा लाग्नु भएको रहेछ। पुराना दिनहरूलाई कसरी स्मरण गर्नुहुन्छ यो सफलता पाइरहँदाखेरि? त्यो सङ्घर्ष होइन, पहिला पहिला त स्टुडियोहरू थिएन, रेडियो नेपालमा गीत गाउन जानु पर्थ्यो। पुराना दिन सम्झेन भने त आजको यो सफलता, यो आशीर्वाद कहाँ पाउन सकिन्छ र? त्यो दिन सम्झेर नै काम गर्ने हो। पुरानो दिन बिर्सियो भने त कुनै अर्थ छैन। त्यो एउटा प्रेरणा हो, पुरानो प्रेरणा हो, एउटा शक्ति हो। त्यस कारण तपस्याका दिनहरू, अहिले पनि तपस्यामै छु, लोकसङ्गीतको तपस्या। आउनुहोस्, यसै सन्दर्भमा हामीले उनीसँग जीवन भगाई र सफलताका कुराकानी गरेका छौँ। राजु परियारको सम्मानको लागि यो भिडियोलाई लाइक तथा सेयर गर्न नबिर्सिनुहोला। म बाल्यकालदेखि नै दुःख पाएर हुर्की होइन, मेरो लमजुङ जिल्लामा जन्म भयो, जहाँ लोकसङ्गीतको उर्वर भूमिका सञ्चालकहरूलाई चिसापानीमा बेसर दुई चिसापानी, त्यो म जन्मेको दिनदेखि नै दुःखै दुःखबाट आएको छु। मलाई सुख के हो थाहा नहोस् पनि, सुख थाहा पाएँ भने मेरो जिन्दगीको अर्थ छैन। दुःखमा रुमालेको जिन्दगीले जिन्दगी थाहा पाउँछ कि भन्छ है। त्यस कारणले मलाई सुख यतिखेर लाग्छ, जस्तै आजको दिन सुख होइन, आज आम सत्र दशकै आशीर्वाद वर्षाएको दिन हो। त्यस कारणले पनि आजको दिन यस्तो दिन सुख लाग्छ, तर भोलिदेखि फेरि दुःख छँदैछ। तर धेरैले त सङ्घर्षमै सुख छ, सङ्घर्षमै मजा छ भन्छ। सुख कहाँनिरसम्म थाहा छैन, हर हमेसा मान्छेको दुःख भइरहन्छ, कुनै न कुनै कुराको अभाव भइरहन्छ, कहिले साथीभाइ टाढो हुँदा पनि दुःख हुन्छ, दुःख विभिन्न किसिमको। जस्तो यो सम्मान थापिरहँदाखेरि तपाईँलाई कसको अभाव अनि महसुस भएको थियो? उहाँ पनि सँगै भइदिएर मेरो आमा लमजुङमा हुनुहुन्छ, लमजुङमा हुनुहुन्छ आमा। यतिखेर मैले आमालाई काठमाडौँ आइदिए आउनुभएको भए मौका परेको भए राम्रो हुन्थ्यो। अब हेरौँ, भविष्यमा यस्ता सुखद पलहरू आइरहोस्, यहाँहरूको दर्शकहरूको सर्वमायामा पाइराखौँ। त्यतिखेर मेरो आमालाई पनि एक दिन आमासँग छुट्टिएर बस्दा चाहिँ अलिक गाह्रो हुन्छ, टाढाको दुरी भयो, काठमाडौँतिर लिएर आएर सँगै राख्छ। अब आमा आउनुहुन्छ, अब केही महिनामा आउनुहुन्छ। जस्तो हामीले सुनेका थियौँ कि दाइ, तपाईँको गाउँलाई चाहिँ एउटा नामाकरण गरिँदैछ अरे राजु परियार गाउँ भनेर, हो? होइन होइन, त्यो हुन सक्दैन। त्यो किन हुन सक्दैन भने म एउटा त्यो गाउँको छोरा हुँ, त्यो गाउँको मेरो पुर्खाले राखेको नाम, मेरो जिजु बाजेहरूले राखेको नाम कसरी मिलिन सकिन्छ? त्यो व्यक्ति ठुलो होइन नि, त्यो इतिहासको। तर हामीले हल्ला सुनेका थियौँ अब यो गाउँको नामाकरण नै राजु परियार गाउँ हुँदैछ, दाइको सम्मानको लागि। स्थानीय तवरको लागि स्थानीय सरकारहरूको कुरा हो, नेपाल सरकारको कुरा हो, सहरको कुरा हो, म एउटा व्यक्ति मात्रै हुँ, म एउटा कर्म मात्रै गरिरहेको छु, म त्यस्तो लाग्दैन। जे छ त्यही हुनपर्छ भरे, त्यसरी हुन गयो भने म अझ अनुरोध हुन्छु, किनभने मेरो पुर्खाले मलाई सराप्छ।
अलिकति नामाकरण हुन्छ कि हुँदैन त अब मलाई थाहा छैन थाहा छैन तर गाउँपालिकाले त गर्दैछ भनेर चाहिँ सुन्ने त्यो नगरपालिकाहरू हुन सक्दैन अब उहाँले के कुरा गर्नुभएको छ मलाई थाहा छैन तर मेरो विचारबाट हुन सक्दैन हुन सक्दैन किन सक्दैन भने मैले भनिसकेँ पितृहरूले श्राप छन् पुर्खाहरूको आँसु लाग्छ श्राप लाग्छ उहाँहरूले दुःख गरेर राखेर नाम कहाँ मलाई म के हो र अबको इच्छा चाहिँ के छ यस्तो गर्न पाए हुन्थ्यो जीवनमा यो कुराको चाहिँ मलाई कमी भएको छ यो चाहिँ गर्ने मेरो सपना छ भनेर है लोकसङ्गीतमा अध्ययन अझै कम छ यसलाई अब हिजोसम्म गाउनुभयो सुन्नुभयो मेरो गीतहरू हेर्नुभयो नाच्नुभयो ताली पिट्नुभयो कोही रुनुभयो होला कोही हाँस्नुभयो होला अब साँच्चै लोकगीत के हो त्यो मूलभूत रूपमा अगाडि सरेको छ मेरो जिन्दगीको अर्को पाटोमा अब लोकसङ्गीतको अध्ययन अब राजु परियारको यात्रा भनेको लोकसङ्गीतको अध्ययन अनुसन्धानतिर हुन्छ हुन्छ हामी अध्ययन अनुसन्धान परिषदकै म उपाध्यक्ष हुँ होइन अहिले यसको कामै अध्ययन गर्ने हो अनुसन्धान गर्ने हो त्यस कारणले पनि त्यो पहिलो गीत रेकर्डिङ गर्दाको त्यो पल सम्झौँ मेरो 4-5 दिन लागेको थियो स्वर्गीय इमरीभित्र सागर बोराको सिर्जना गएको थिएँ किसिमकोटमा चरी नाचेको अहिले दिग्गज व्यक्तित्व नारायण नायमजी दाईको स्टुडियो रिना रेकर्डिङमा दाईहरूलाई अगाडि राखेर स्टुडियोमा राखेर गाउनुको त्यो अब गाएको पसिनै पसिनै भयो तर आज पनि त सँगै अगाडि राखेरै गाउनुभयो दुवैजनालाई शान्ता नेपाली शान्ता नेपाली दिदी आउनुभएको थियो मसँग यतिखेर खै मेरो पहिलो सर्जक सागर बोराजी हुनुहुन्न उहाँप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु किसिमकोटमा चरी नाचेको एक टुक्का सुनौ कि हुन्छ बागलुङ जिल्लामा पर्दैछु सागरजीको घर पारिपट्टि त्यो ठाउँलाई पनि सलाम छ लड्के जो ढल्किँदै गछ ढल्किँदै गछ हाँसो बोल्यो यही भाषामा ज किसिमकोटमा चरी नाचेको कसलाई होला मायालु तिमीले सुर जुबान साचेको त्यो गीत गाइरहँदाखेरि त्यो 16 वर्षको जोस त्यो बेलाका मायालु प्रेमिकल कुराहरू 16 वर्ष त 16 वर्ष अहिले पनि छ त्यो जस्तो त्यो उमेरको चाहिँ सम्झौँ 16-20-40 भन्ने हुन्न मेरो विचारमा सम्झिने हो अनि त्यो पुस्ताको त्यो बेलाको त्यो समय सम्झिने युवा पुस्ताको सम्झिने हो गाएको दिनले सम्झिने हो अनि 16 वर्ष सम्झ्यो भने अहिले पनि 16 सम्झिरहने जति सम्झ्यो त्यति नै भयो भने अहिले पनि तपाईँको जोस जाँगर हेर्ने होइन त्यो 15-16 वर्षको भर्खरको कहिले आउँथ्यो उहाँदेखि जोस देखिन्छ त्यो बेलामा चाहिँ कतिका प्रेम पत्रहरू आउँथे तब राजु दाईलाई मन पराउने युवतीहरूको लाइन चाहिँ कति भाइ प्रेम पत्रहरू त्यति आउँथेन मलाई म नजानु स्वभावको थिएँ पहिलो कुरो सानैबाट नै मादलसँग साइन गाएँ नाता गाएँ मादल भएको अरू सानो त्यति प्रेम भएन मादललाई पञ्ची भएको मादलमा मेरो प्रेम बस्यो त्यस कारणले प्रेम पत्रहरू आउने नआउने भन्दा पनि कतै कतै अन्जन अन्जनमा माया बसेँ कि तर खासै ठ्याक्कै माया बस्यो भने चाहिँ मिल्दैन त्यो बेलामा पनि बस्छ त बस्यो त अलिअलि होला कि गजबको छ क्या तपाईँको त त्यो कहानी त खै अब यस्तो हो कतिपय कुराहरू याद आउँछन् कतिपय कुरा आउँदैन र मायाको कुनै मापन हुन्न त्यस कारणले कसलाई माया गरियो कसले मनदेखि माया गरियो कसलाई गरिएन भन्ने कुरा यतिखेर आएर सम्झन पनि कतिपय अवस्थामा कुनै कुनै विषय त पापै लाग्छ पापै लाग्छ होइन त्यस कारणले त्यतिखेर माया गरेका थिएँ होला सायद कसैले गरेका थिएँ होला गरेका थिएँ तर बिच बाटोमा होइन होइन गरेका थिएँ होला त किनकि थाहा भएन थाहा भएन ओके यो 2-3 दशकको सङ्गीत यात्रामा तपाईँको विचारमा अब धेरै कुराहरू दुःख सुख भोग्नुभयो जीवनको धेरै परिभाषा दिन्छन् कसैले कर्कलाको पानी हो भन्छन् कहिले यता हुन्छ अरे कहिले यता पल्टिन्छ अरे र राजु परिवारको विचारमा चाहिँ जीवन के रहेछ तपाईँले के बुझ्नुभयो जीवन जीवन परिभाषा प्रत्येकले सोध्ने हो भने प्रत्येकले आम तर्क सोध्नुहुन्छ तर मेरो जीवनमा जिन्दगी रहन्जेल हाँसो खुसी इष्टमित्र हो जिन्दगी सकिएपछि झसलको जिन्दगी सकिएपछि झसलको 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 हो यो अनुहारको चमक हिजो पनि यस्तै थियो आज झन् बढ्दै बढ्दैछ यसको रात चाहिँ के हो त आत्मसन्तुष्टि साथीभाइको तपाईँहरूको माया
यहाँ मेरो मनमा के मात्रै खुन्छ भने यो संसार एकदिन छोड्नु छ मेरो भन्ने केही छैन, त्यस कारणले हाँसेरै बाँच्ने हो भन्ने मलाई लाग्छ, त्यस कारणले हाँस्नु मन लाग्छ, साथीभाइ भेटेर दुःख सुखको कुराहरू गर्न मन लाग्छ, त्यस कारणले पनि चमक आउनु तपाईँसँग भेट्नु पनि एउटा चमक आउनु हो, सम्मानको चमक छ आज हामी सम्मानको चमकको बेला रमाइलो कुराकानी गर्दैछौँ। अब जीवनमा धेरै दुःख सङ्घर्ष होइन राजु परिवारका कहानीहरू त हामीले धेरै सुनेका थियौँ, 15,000 बढी गीतमा त आवाजै भइसक्नु भएको छ, त्योमध्ये पहिला पहिलाका गीतहरू चाहिँ कति सुन्ने गर्नुहुन्छ आफूले गाएका गीत? मलाई पुरानो गीतको माया लाग्छ, पुरानो गीतहरू बढी सुन्छु त्यस कारणले पनि हो, र पुरानो गीत जस्तै गीतहरू जन्मिनुपर्छ। अब तपाईँहरूको पालाको गीतहरूले अब बजार खान्छन् होइन? होइन, यो बिचमा धेरै विकृति विसङ्गति आयो नि त, दर्शकको चाहनाअनुसार गीत आएन नि, त्यति चलेन नि त इन्डस्ट्री त। अलिकति मेहनत चाहिन्छ अब सर्जकहरूमा, सर्जकहरूकोमा गायक स्वयंमा सबै सबै जति पनि कला प्रेमी लोकसङ्गीत प्रेमी हुन्छ सबैमा जाँगर चाहिन्छ, जाँगर भयो भने यो कुरा मिठास भएर आउँछ। जस्तो नयाँ पुस्तामा होइन अब तपाईँबाट चाहिँ धेरै कुराहरू सिकिन्छ, संस्कार संस्कृतिको कुराकोबाट सिकिन्छ भन्दा राजु दाईबाट सिकिन्छ, पुरानालाई पनि त्यही अनुसारको तपाईँले सम्मान गर्नुहुन्छ, नयाँ पुस्तालाई पनि त्यही अनुसारले प्रोत्साहन गर्नुहुन्छ, तर अहिले आउने नयाँ पुस्ताहरूमा चाहिँ अलिकति त्यस्तो देखिएन कि संस्कार संस्कृति अहिले राम्रो विकास भएन कि भन्छ नि धेरैले, होइन यो चाहिँ कतिको अनुभव गर्नुभएको छ तपाईँले? नयाँ भाइ बहिनीहरू धेरै राम्रो राम्रो आउनु भएको छ, धेरै पढे लेखेको आउनु भएको छ, धेरै विद्वानहरूको प्रवेश भएको छ, यो खुसीको कुरा हो। त्यो बिचमा एकाध होला भाइ बहिनीहरू उहाँहरूलाई पनि बिस्तारै बिस्तारै उहाँहरूले उहाँहरूको संस्कार छैन भन्न मिल्दैन, छ धेरै राम्रो छ, तर कता गइरहेको छु त्यो कुराहरू उहाँहरूले नै आफूले बुझ्नुभयो भने संस्कार आफै बसाइ बसाइन्न, हामीले पुर्खाको पुर्खाले जस्तो संस्कार गर्नुभएको थियो त्यो यो क्षेत्रमा जस्तो खालको संस्कार थियो त्यो बसाउन सकिन्छ, त्यस कारणले नयाँमा मैले त्यति कमजोर देख्दिनँ, नयाँ भाइ बहिनी धेरै ऊर्जा छ, धेरै अनुशासन देखाएको छु, होला नि एकाध रूपमा कोही भाइ बहिनी त्यस्तो हुन सक्नुहुन्छ, तर त्यो कस्तो हुन्छ भने उहाँहरू पनि यदि त्यस्तो बाटोमा कोही हुनुहुन्छ भने मूलधारमा आइहाल्नुहुन्छ, मूलधारमा हुनुहुन्छ। यो सदाबहारको कुरा गरौँ न, हिजोको समयमा पनि राजु परिवारको त्यत्तिकै माग हुन्थ्यो, आज त झन् बढ्दै बढ्दै गएका छ मेला महोत्सव देश विदेशमा, अनि यो सदाबहार कायम राख्नका लागि सधैँ लोकप्रिय बन्नका लागि चाहिँ नयाँ पुस्ताले अब केही टिप्स दिउँ न तपाईँबाट, के अपनाउनु पर्छ, उहाँहरूले कस्ता कुराहरू सिक्नुपर्छ? लोभ लालचबाट मुक्त हुनुहोस् म यही भन्छु, केही छैन जिन्दगी, आज छ भोलि छैन जिन्दगी, मैले किन भनिसकेँ कि जिन्दगी झल्को, त्यस कारणले म भन्ने शब्द होइन हामी भन्ने शब्दबाट अगाडि बढियो भने पक्कै पनि सबैको मनमा उछिर्न सकिन्छ, यो गायन मात्र होइन हर क्षेत्रबाट हामी भन्ने शब्दबाट अगाडि बढियो भने कुनै प्रत्येक क्षेत्रमा चाहिँ हामी जीवित रहिरहन्छ, जीवित रहिरहेको छ। तपाईँ प्राय संसारका जहाँ नेपाली छन् त्यहाँ राजु परिवारको माग भइरहेछ, पुग्नु भयो होला है सबैतिर, पुग्नु भएको छ, कुनै देश यहाँ चाहिँ जान मन थियो तर यहाँ चाहिँ जान पाइनँ भन्ने अनुभव छ? होइन छैन, अब बिस्तारै बिस्तारै जाँदै गरौँला नि, जाँदै गराउँछ, जाँदै गराउँला। ओके, अब एउटा गीत सुनौँ र हामी सुट्यौँ। हुन्छ, तपाईँले अहिले पनि गाउनुभएको थियो, हुन त आमाहरूको सम्मानमा धेरै गीतहरू गाउनुहुन्छ, समाज परिवर्तनका लागि राजु परिवारले धेरै गीतहरू गाउनु भएको छ, अब तपाईँलाई मनपर्ने एउटा गीत सुनौँ। म यो खुसीको क्षणमा यो सम्मानित भइरहँदाखेरिमा मेरो प्रिय मित्र रमेश बिजीज्यू यो देखेर देश बाहिर हुनुहुन्छ, उहाँकै शब्द उहाँलाई छिट्टै देश फर्किन आग्रह गर्दै होइन, बहिनी विष्णु माझीलाई विशेष सम्मान दिँदै यो गीत यहाँलाई सुन्न चाहन्छु। अन्धो समाज अन्धो छरित, अन्धो छरित, किन त्यसै तर्किन्छौ मसित, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुन पनि ले छर्क मायालु। धन्यवाद।